भित्र छिरिसकेको छैन, छिर्नेवालामा चाहिँ हौ। पहिलो कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने चङ्गाईको प्रार्थना हो, छुटकाराको प्रार्थना हो। छुटकारा चाहिँ यसरी हुन्छ, चङ्गाई चाहिँ यसरी हुन्छ। पावलले खाली चेतावनीको वचन, खाली चेतावनीको वचन, खाली चेतावनीको वचन, यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, ऊ गर्नुहुन्न, खालि एकदम टाइट गरेर नि सिकाउँदै आउनुभयो। पावललाई मन पराएन। पहिला कुरन्थीको मण्डलीहरूलाई यसरी पत्र लेख्यो, यसरी सिकायो, एकदमै टाइट गरेर सिकायो। दोस्रो पत्र लेख्दै गर्दाखेरि पावललाई मन पराएन, यो साह्रै कडा रहेछ भनेर दोस्रो पत्र च्यातिदियो। जब तेस्रो कहाँनिर पुग्यो दोस्रो पत्र थाहा छैन, बाइबल विदहरूलाई पनि थाहा छैन। अनि तेस्रो पत्र लेख्दै गर्दाखेरि अनि त्यो तेस्रो पत्र चाहिँ दोस्रो पत्रमा गाभिदियो। यस्तो चेतावनीको वचनहरू लिएर आयो पावलले। सो म तपाईँहरूलाई पनि, म आफैले पनि हो, चेतावनीको वचन लिएर आउँदैछु। परमेश्वरको महिमा होस्। तपाईँलाई किन यसो गर्दैछ भन्ने कुरामा होइन, यो कुराहरूबाट हामी सजग हुनुपर्छ, यो कुराहरूबाट हामी फर्किनुपर्छ भन्ने विषयले मैले वचन लिएर आएको छु। हामी संसारमा हुँदै गर्दाखेरि यसै गरी हाम्रो ढोका बन्द थियो हामी सबैजनाको। म बुद्धिस्ट धर्मबाट आएको एउटा लामा हो, लामा पढेर पढाएर आएको। हामी संसारमा हुँदा तपाईँहरू कतिजना त जन्मसिद्धै आउनुभयो होला क्रिस्चियनमा, विश्वास बा आमा बुवाले गर्दै गएपछि आउनुभयो होला, कतिजना हिन्दूबाट आउनुभयो होला। हामी प्रभुलाई नपाउँदै गर्दाखेरि यस्तै थियो, यस्तै थियो। जब हामीले रोमी 10:10 हामीले उहाँलाई विश्वास गऱ्यौँ, हृदयबाट विश्वास गऱ्यौँ, अनि मात्रै उहाँले यसरी हाम्रो ढोका खोल्नु भएको। अहिले अहिले ढोका यसरी खोलिरहेको छ, यसरी ढोका खोलिरहेको छ, तर यो ढोकाभित्रबाट हामी जानुपर्ने ठाउँमा चाहिँ पुगिसकेको छैन। उद्धार चाहिँ पाएको हामीले, रोमी 10:10 हामीले उद्धार चाहिँ पाएको, तर हामी यहाँ जतिजना छौँ कोही कसैले मुक्ति चाहिँ पाइसकेको छैन। मुक्ति चाहिँ गुम्न पनि सक्छ, यो कारणले मुक्ति चाहिँ गुम्न सक्छ। उद्धार पाएको रोमी 10:10 हामीले उद्धार चाहिँ पाएको, उहाँलाई विश्वास गरिसकेपछि, उहाँलाई ग्रहण गरिसकेपछि हाम्रो यसरी ढोका चाहिँ खुलिएको, बुझ्दै जानुहोस्। तर यो ढोकाभित्रबाट हामी छिर्नेवालामा छौँ, छिरिसकेको छैन। तर छिर्नको लागि चाहिँ यो कामहरूलाई चाहिँ हामीले छोड्नु पर्ने हुन्छ। रोमी 10:10 म तपाईँहरूलाई देखाउन चाहन्छु। अनि कतिजनाले ग्रहण गराउँदै हुनुहुन्छ भने यो पदलाई पनि लिएर तपाईँहरूले नयाँ मानिसहरूले ग्रहण गर्न सक्नुहुन्छ है। तपाईँहरू कतिजना अधिकार पाएकोहरूले यो वचनलाई लिएर तपाईँहरूले ग्रहण पनि कतिजनालाई गर्न सक्नुहुन्छ। रोमी 10:10 यसरी लेखिएको छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ, हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। जुन दिन हामीले प्रभु यसो मेरो मुक्तिदाता भनिकन हामीले विश्वास गरेका हौँ, घोडा टेकेका हौँ, हामीले उद्धार मात्रै पाएको छ भनेर यहाँ लेखेको छ। कान्छा लामाले भनेको होइन, यो वचनले भनेको। कतिजनाले तपाईँहरूले ग्रहण गराउँदैछ भने बप्तिस्मा लिने चाहिँ कतिलाई ऊ छैन, अथोरिटी छैन, मण्डलीबाट ग्रहण चाहिँ गर्ने अथोरिटी छ भने तपाईँहरूले यो वचनद्वारा तपाईँले ग्रहण गराउन सक्नुहुन्छ। हामीले जुन दिन प्रभु यसलाई विश्वास गऱ्यौँ, हामीले उद्धार मात्र पाएको भनेको न यो वचनले भनेको। तर मुक्ति पाउन चाहिँ यो कामहरू छोड्नुपर्छ है भनेकन पावलले भन्दैछ। गलती 5:19 हेर्छौँ। धेरै पटक हामीले यो वचन हेरेको होला, धेरै पटक हामीले वचन सुनेको होला, धेरै पटक अध्ययन गरेको होला है, कति पटक कति ज्याङ ज्याङ बोलिरहेको होला हौ, झ्यावै लाग्दो। हामीले मण्डलीमै सुनेको, हाम्रो पास्टर भाले भनेको, म आफैले प्रचार गरेको नक्कल गरेछ भन्नु होला। प्रभुलाई धन्यवाद। बिलातिनको 23 भन्छ, हरेक बिहान परमेश्वरको कृपा, उहाँको प्रेम, उहाँको वचन चाहिँ नयाँ हुन्छ, ताजा हुन्छ, नयाँ हुन्छ, ताजा हुन्छ भनेर त्यहाँ लेखिएको छ। वचन यही भित्रबाट, चाहे अगमवक्ताले होस्, चाहे प्रेरितले होस्, चाहे शिक्षकले होस्, जो कोहीले यही भित्रबाट त बोल्ने हो नि, कि बाहिरबाट बोल्छ र होइन। अनि त्यो मुक्तिभित्र जानको निम्ति चाहिँ यो कामहरू तिमीहरूलाई म चेतावनी दिन्छु है भनेकन पावलले सिकायो। हेर्नुहोस् के भनिरहेको छ, हामी धेरै पटक अध्ययन गरेको हो यो वचन, धेरै पटक हामीले सुनेको। यसैले पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्, व्यभिचार, अपवित्रता, लम्पटापना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा गर्ने, पिउने कुराहरू, पेटपन, अश्लील मोज, मज्जा,
यस्तै कामहरु जसका विषयमा म तिमीहरुलाई चेतावनी दिन्छु चेतावनीको वचन पावलले गलातीको मण्डलीलाई यसरी भन्छ पत्रचार गर्छ सिकाउँछ यो चाहिँ तिमीहरुलाई चेतावनी हो यो यो काम गरे भने चाहिँ मुनिपट्टि हेरौँ अझै मुनिपट्टि यसरी भन्छ र अघि पनि दिएकै हो अघि पनि मैले तिमीहरुलाई भनेकै हो चेतावनी दिएको हो फेरि पनि भन्छु भनिकन उहाँले सिकाउँदै हुनुहुन्छ जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैन रे मुक्तिभित्र उहाँको राज्यभित्र प्रवेश गर्नको निम्ति चाहिँ यो यो कामहरू हामीले गर्दैछौँ भने यस्तो व्यवहारहरू हामीले गर्दैछौँ भने यस्तो बानीहरू हामीसँग छ भने होसियार है यो चाहिँ चेतावनी भनिकन के गलातीको मण्डलीले मात्रै लेखेको हो त होइन भने नेपालीलाई किन यो बाइबल छापेको त इन्डियनलाई किन छापेको त अमेरिकनहरूलाई किन छापेको त चाइनिजहरूलाई किन छापेको त त्यही गलातीको मण्डलीले मात्रै भए त भइहाल्थ्यो नि किन छाप्यो त उहाँलाई मात्रै होइन हामीलाई पनि हो यो वचन अलिअलि बुझ्दै हुनुहुन्छ फेरि पनि भन्छ यो चाहिँ पापमै स्वभाव रे पानी हो रे चाहिँ स्वभाव हो रे जन्मसिद्ध नै आएको स्वभावहरू यो चाहिँ यस्तो कुराहरू चाहिँ सायद हामीले व्यभिचार गरेन होला अपवित्र कुराहरू हुन्छ हामीमा सायद हामीले मूर्ति पूजा गरेन होला है मन्त्रतन्त्र गरेन होला दुश्मनी गर्छौँ गर्छौँ साउलमा भएको आत्मा साउलले चाहिँ इजरायलीहरूले भने साउलले चाहिँ हजारौँ हजारलाई दाउदले चाहिँ लाखौँ लाखलाई भन्दाखेरि साउलभित्र त डाहाको आँदा सट्टै आउँछ मभन्दा केही भाइहरूले शक्तिशाली कामहरू गऱ्यो भने अरे म चाहिँ सिनियर ऊ चाहिँ जुनियर उसले चाहिँ त्यत्रो लाखलाई मैले चाहिँ हजारलाई यस्तो डाहाको स्पिडहरू हुनसक्छ हामीमा त्यो भएको कारणले हामीमा दुश्मनी छ भने यो कुरा त्याग्नुपर्ने झै झगडा पनि भनेको छ यहाँनिर कुट्टामारी गर्नेहरू मान्छेलाई थुक्ने विभिन्न शब्दहरूमा गाली गर्ने है अनि मान्छेको ईर्ष्या गर्ने एकदमै एकदमै ईर्ष्यालु मान्छेहरू हुनसक्छ कतिजना त्यो तपाईँ होइन म भित्र तपाईँभित्र भएको अदनको बगैँचाबाट नै बगिआएको कुराहरू हो यो हामीले यो बानीहरूलाई यो स्वभावहरूलाई मारेन भने चाहिँ परमेश्वरको राज्यभित्र त्यो मुक्तिभित्र प्रवेश गर्न पाउने छैन है भनिकन पावलले यसरी सिकाउँछ झै झगडा गर्ने मान्छेहरूलाई ईर्ष्या गर्ने मान्छेहरूलाई एकदमै क्रोध गर्ने मान्छेहरूलाई अनि स्वार्थीपन म आफै यस्तो उस्तो हेन तेन मैले मात्रै गरेको है यस्तो व्यक्तिहरूलाई अनि फुटाउने कुराहरू कतिमा तिमीले यस्तो भनिदेऊ न यस्तो गरिदेऊ न फलानालाई भन्ने कुराहरू हुन्छ अनि गुटबन्दी गर्ने कुराहरू हुन्छ कतिजनाले झप्प दुई चारजना पाँच छजनालाई यसो गरौँ हामी उसो गरौँ त्यसको विरुद्धमा हामी यसरी खडा हौँ भन्ने कुराहरू हुन्छ यो कुराहरू जस्तोबाट पनि हामी त्यो भित्र प्रवेश गर्नलाई एकदमै गाह्रो हुँदो रहेछ भनिकन पावलले यसरी सिकाउँछ अनि यहाँ डाहा गर्ने कुराहरू अघि नै भनिसके यो चाहिँ साउलमा भएको आत्मा शक्तिशाली सेवकाई गर्दैछ भने खुट्टा तान्ने डाहा गर्ने हो यस्तो कुराहरू छ भने पनि हामीले त्याग्नुपर्ने कुराहरू अनि पिउने कुराहरू पनि भनेको छ यहाँनिर है पिएपन पनि भनेको छ अनि अश्लील मोज मस्ती कतिजनाको यस्तो बानी पनि हुन्छ भिडियोहरू एकदमै नराम्रो नराम्रो हेर्ने एकान्तमा अनि कसै नभएको ठाउँमा अनि कति समय चाहिँ उसलाई नराम्रो फिल्महरू हेर्न मन पराउने अनि मोज मस्ती गर्न मन लाग्ने एकदमै राम्रो खान मन लाग्ने एकदमै राम्रो पिउन मन लाग्ने ठाउँ ठाउँमा घुम्न जान मन लाग्ने यस आराम गर्न मन लाग्ने है यस्तो मोज मस्तीका कुराहरू यस्तो कुराहरूले चाहिँ हामीले मुक्तिभित्र अथवा त्यहाँ मुक्ति नै चाहिँ लेखेको छैन परमेश्वरको राज्यको हकदार बन्ने छैन भनेपछि कि त्यो हामी राज्यभित्र पस्न पाउने रहेछ त नपाइने रहेछ नि त त्यो भएको कारणले हामी यस्ता कुराहरूलाई हामीले छोड्नुपर्ने कुराहरू देखिन्छ यो वचन तपाईँहरूलाई मात्र होइन म स्वयंलाई पनि हो मैले पनि यो कुराहरूमा छ भने मैले पनि त्याग्नुपर्ने हुन्छ पावलले तपाईँहरूलाई मात्रै भनेको होइन म स्वयंलाई पनि हो सबैजनालाई हो है अनि मोज मजा गर्ने यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी चेतावनीको शब्दहरू धेरै छ पावलको अनि धेरैजनाले कान्छा लामाले मनपर्छ कस्तो छुच्चा हो यो त भन्न थाल्छन् सेम टु सेम झन्नै झन्नै पावलले जस्तै
त्यो गलत बाटोमा नहिनोस् है, ट्र्याकमा आओस् है भन्ने मेरो इच्छा, मेरो योजना हो। ओइ तिमी चाहिँ त्यो ठाउँबाट फर्किनु पर्छ है, ओइ तिमी चाहिँ त्यो ठाउँबाट फर्किनु पर्छ। एउटा तामाङ भएको कारणले अलिकति कडा स्वभाव पनि भयो होला, मैले नम्रमा ल्याउने कोसिस गर्दैछु, प्रार्थनामा छु। अनि सकभर आफू पनि ठिक ठाउँमा हिँडेर अनि अरूलाई पनि ठिक ठाउँमा ल्याउने मेरो इच्छा, मेरो योजना हो। म आफै लथलिङ्ग भएर अरूलाई सिकायो भने चाहिँ फेरि चाहिँ एकदम गलत हो, फेरि एकदम गलत हो, गलत हो। त्यो भएको कारणले अलिकति स्वभाव मेरो चाहिँ कडा। अनि पत्रुस, पत्रुस बाह्रजना चेलाहरू मध्येको प्रमुख हो, सबैलाई थाहा छ, मैले भनिराख्नु पर्दैन। पत्रुस प्रभु येशु सँगसँगै रोटी दाल चोपेर खाएर हिँड्ने व्यक्ति, कहाँको पावल दर्शनमा इन्काउन्टर भएको व्यक्ति। यहाँनिर मैले भन्न चाहेको कुरो के हो भने, त्यो प्रमुख चेला पत्रुसलाई पनि पावलले हप्काउँछ। किन? पत्रुस ठिक ट्र्याकमा नहिँड्दै गर्दा नि पावलले हप्काउँछ। पावल कहाँ दर्शनमा प्रभुलाई भेटेको, पत्रुस कहाँ यसरी सँगसँगै दाल रोटीहरू खाएर हिँड्ने व्यक्ति। हेर्नु त, यस्तो कडा स्वभावले पावलले सेवाकाय गरे प्रिय हो। त्यो भएको कारणले एकदमै ठिक ट्र्याकमा मण्डलीहरूलाई, मैले अघि सुरुमा भन्दै गर्दा बन्त्रोल उसिन्नु भयो होला, खानुभयो होला, तपाईँको विचारको कुरा हो, तपाईँको इच्छाको कुरा हो, तर सहभागी हुनुहुन्न है। संसारको ढाँचामा हामी चल्नुहुन्न। भर्खरै दुई चार दिन अगाडि हामी पहिलादेखि मानिआएको कुराहरूमा थियौँ, अब पनि त्यो ठाउँमा हुनुहुन्न। हामी खानुहोस् नखानुहोस् भन्न म चाहन्न, र सङ्क्रान्ति आउँदै गर्दा त्यही दिनमा खानुपर्छ, किन अरू दिन पनि आउँछ हामीलाई, होइन? दसैँ आउँदै गर्दाखेरि भाग भाग लाग्ने कुराहरू, तिहार आउँदै गर्दाखेरि सेलरोटी बोकेर हिँड्ने, त्यो नभए पनि जिउहरू बोकेर हिँड्ने, होइन? आमा खुवाउने औँसीमा कतिजनाले आमालाई साडी किनिदिन्छ, घटना ठुलो घटना घटेको छ है। एकजना बहिनीले न्यु रोडबाट साडी किनेर मात्रै दिएको अरे आमालाई, आमालाई खुवाएको पनि होइन, आमा खुवाउने औँसीमा साडी मात्रै किनिदिएको अरे। बहिनी मोटरसाइकलमा स्कुटीमा एक्सिडेन्ट भयो, उहाँले पछि गवाई भन्नुभयो, दाइ मैले यस्तो गरेको थिएँ, यस्तो भयो। तिजको बेलामा साडी लाएर ह्याप्पी तिज मात्रै लेखेको यो बहिनीलाई केही हुन्छ है जस्तो लागिरहेको थियो, एकदमै आत्मामा हिँड्ने बहिनी, पछि ठ्याक्कै लाएर उसलाई त्यस्तै भयो, अनि उहाँले पश्चाताप गर्नुभयो। त्यो भएको कारणले हामीले त्यो उद्धार पाइसकेको मान्छे, उद्धार पाइसकेको मान्छे मुक्ति गुमाउनु हुँदैन है भन्न खोजेको मैले। सानो सानो कुराले हामी गुमाइ पठाउँछौँ, नगुमाऊ है। अनि यस्तो स्वभावबाट हामी अलग्गिन आवश्यक छ। जुन बाटोमा हिँड्दैछ भने त्यो बाटोलाई हामीले चेन्ज गर्नुपर्ने अवस्था आउँछ। त्यो भएको कारणले यो जुन जुन कुराहरू छ, एकदमै झैझगडा गर्छौँ हामी क्रिस्चियन भइसकेपछि, झैझगडा गर्छौँ। यो चाहिँ नर्मल कुरा जस्तो लाग्छ होला तपाईँलाई, यो कुराले पनि परमेश्वरको राज्यभित्र चाहिँ हकदार बन्ने छैन भने पनि पावलले भन्छ कि लडाइँ नै गरिरहेको छौँ हामीले, के मुक्कामुक्की नै गरिरहेको छौँ, श्रीमानलाई थुकिरहेको छौँ, श्रीमतीलाई भक्का भक पिटिरहेको छौँ। एउटा कुरा भनिदिन्छु म तपाईँहरूलाई, प्रभुमा नआउँदाखेरि मैले श्रीमतीलाई यस्तो पिट्थेँ, यस्तो पिट्थेँ, ढलानको घरमा टाउको तल राखेर यसरी किच्थेँ, अनि यो चाहिँ हनुमान जस्तै हुन्थ्यो है, यत्रो फुलेर उसको साथीहरू उसमा कोटेश्वर एरियामा छ, आठजना साथीहरू लिएर आएछ एक दिन, त अब म पनि त्यस्तै हुने होला जस्तो लागेको थियो, प्रभुलाई पाएको थिएन। पछि त उहाँहरूले भेना भन्यो, कसैले साला भन्यो, कसैले मामा भन्यो, टक्क लगाएर मिलाएर उहाँले जानुभयो। म त्यस्तो अवस्थाबाट आएको मान्छे, तर भन्न चाहेको कुरा चाहिँ मेरो श्रीमतीले प्रभुलाई पाएको छैन, मेरो श्रीमतीलाई अबको दिनमा चाहिँ दाहिने खुट्टामा यो हातले छोएर म क्षमा दिन्छु, क्षमा लिन्छु। जुन पहिला सुरुमा विवाह गरेको प्रेम थियो, त्यो प्रेम दिन चाहन्छु, किनभने मैले चाहिँ त्यो बाटोलाई मैले चाहिँ छोडेर अर्को बाटो अप्नाएको। मैले ठुलो काम गरेँ भन्न खोजेको होइन, तर बाटो चाहिँ अलग पार्नु आवश्यक छ, त्यो गर्न सजिलो चाहिँ छैन। श्रीमतीलाई क्षमा दिनलाई, श्रीमतीको गोडा समाउनलाई सजिलो चाहिँ छैन। म भएर त तँ आएको भन्ने हुन्छ, तर होइन, वचनले यही सिकाउँछ, एउटै शरीर हो भनेकन अबोल ठानी आदर गर्नु भन्छ श्रीमतीलाई। मलाई त्यस्तो आइरहेको छ, मेरो श्रीमती अहिले मलेसियामा हुनुहुन्छ, उहाँ आइसकेपछि अनि यो चाहिँ सेवाकाई गर्दो रहेछ, लथालिङ्ग रहेछ नि, मान्छेले यसरी बुझ्छ, यसरी नबुझिदिनु होला, घाँटीमा समातेर ल्याउन सकिँदैन,
एकदमै अंगालोले च्यापेर ल्याउन सकिदैन प्रभुको समयमा ल्याउनु हुन्छ मैले जुन ट्र्याकमा हिँथे त्यो ट्र्याक चाहिँ मैले चेन्ज गरेको किनभने मैले उद्धार पाइसके म मुक्ति भित्र छिर्नु पर्छ मैले त्यही काम गरिरहेको छ भने परमेश्वरको राज्य भित्र हकदार बन्नलाई गाह्रो हुन्छ के पहिलाको जस्तो झगडा गरेर हिँड्ने म पहिलाको जस्तो पिटेर हिँड्ने म त बोल्दा बोल्दा यो हात त कति छिटो जान्थ्यो जान्थ्यो उल्टो हात जान्थ्यो प्राङ हान्थेँ मैले गाला गालामा हान्थेँ थाहै हुँदैन थियो ऊ बोल्दैछ कति छिटो जाने मेरो हात त मैले प्रभुलाई पाएको थिइनँ त्यो बेलामा तर मैले यो हातहरू समर्पण गरेँ झगडा गरेर हिँड्थेँ म यो हात समर्पण गरेँ लुकुन्थलीको पुल भर्खर बन्दै थियो भर्खर बन्दै थियो इँटाहरू थियो त्यहाँनिर रामेसाको केटाहरूसँग टाङ टुङ फाइट परेर दिउँसै मेरो यहाँनिर कुच्यो पुलिसले समात्यो लगेर थुन्दियो उसमा ठिमी चौकीमा भयङ्कर भयङ्कर के घटना घट्यो घट्यो दुईपटक पुलिस हिरासतमा पुगेको छु म त्यो भएको कारणले खतरा एडिक्सनको व्यभिचारमा थिएँ म के म त्यही बाटोमा हिँड्ने बाटो अलग पार्न आवश्यक छ ट्र्याक बदल्न आवश्यक छ विचार बदल्न आवश्यक छ इच्छा बदल्न आवश्यक छ कि म फेरि झगडा गरेर हिँडौँ फेरि म डाहाइ गरेर हिँडौँ तपाईँले भयङ्कर सेवा गरिरहेको छ के म डाहाइ गरेर हिँडौँ फुटाएर हिँडौँ पहिला पहिला मौज मस्ती गरेर हिँडेँ फेरि म त्यही बाटोमा हिँडौँ मैले उद्धार पाइसकेँ तपाईँहरूले पनि उद्धार पाउनुभयो अब मुक्तिभित्र जानु परेन फेरि मुक्तिलाई गुमाइदिने यो कुराहरू छ भने कहाँबाट चङ्गाइ आउँछ यो कुराहरू छ भने कहाँबाट छुटकारा आउँछ यो कुराहरू छ भने कहाँबाट स्वतन्त्र हुन्छ यो कुराहरू छ भने कहाँबाट आशिष पाउँछ आशिष तपाईँ र म आफैले गुमाइरहेको छ चङ्गाइ तपाईँ र म आफैले गुमाइरहेको छ छुटकारा तपाईँ र म आफैले गुमाइरहेको छ स्वतन्त्र तपाईँ र म आफैले गुमाइरहेको छ अनि मलाई किन आउँदैन चङ्गाइ खालि किन आउँदैन मेरो जीवनमा छुटकारा किन आउँदैन मेरो जीवनमा आशिष आशिष हामी आफैले गुमाइ पठाउँदो रहेछौँ यदि आजको दिनबाट हामी यो कुराहरूमा छौँ भने प्रिय हो फर्किन आवश्यक छ घडी हेर्छु कति भएछ यस भर्खर 15-17 मिनट भएछ 18 मिनट भएछ केही समय सिकाउँछ झ्याउ लागेको छ तपाईँहरूलाई हजुर यस आशिष पाउँदै हुनुहुन्छ मलाई विश्वास छ आशिष पाउँदै हुनुहुन्छ मेरो आज पालो थिएन उहाँ दिदीको बुवा आउनुहुन्छ अरे पास्टर बाउ भनेर मेरो पालो थिएन यस्तो धेरै पटक यो आशिषहरू मलाई आइसकेको छ यहाँनिर अरू कोही वचन हुन्छ तत्काल मलाई पर्छ मेरो हुँदैन चार पटक भयो होला यस्तो भएको त्यो भएको कारणले यो कुराहरूबाट यदि तपाईँहरू फर्केन भने अन्तिममा म फेरि चेताउनकै वचन दिन्छु तपाईँहरू यही बाटोमा यही स्वभावमा यही बानीमा म आफै यो बानीमा हामी सबैजना यही स्वभावमा हिँड्छौँ भने अन्तिममा म एउटा वचनलाई घोषणा गर्न चाहन्छु प्रकाश 22:11 खतरा छ यहाँ चाहिँ खतरा छ है फेरि तपाईँलाई डर लागोस् भनेर दिएको होइन नि भरेदेखि यसले त वचन बोलेको थियो मलाई त डर आयो भन्ला फेरि डर चाहिँ परमेश्वरबाट आउँदैन भय चाहिँ परमेश्वरबाट आउँछ अन्तिम वचन तपाईँहरूको लागि अनि मेरो लागि पनि हो प्रकाश 22:11 यसरी लेखिएको छ दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस् अघि नै चेतावनीको वचन आइसकेको छ अन्तिममा नटेर्नेलाई भन्दै गर्दाखेरि नसुन्नेलाई व्यवहारमा नउतार्नेलाई चाहिँ अन्तिममा गएर योहन्नाले डाइरेक्ट स्वर्गसँग कनेक्सन हुँदै गर्दाखेरि पाएको दर्शन उहाँले लेखेको अन्तिममा चाहिँ यो है भनिकन लेखेको वचन यहाँ यसरी भन्छ दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस् के गर्नु त सक्दैन मान्छेलाई चेतावनी दिएकै हो भनेकै हो नटेरेपछि के गर्ने हजुर तपाईँहरूलाई मलाई यसरी लेखेर भित्र कोचार्न सक्दैन जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ हो हो पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ जसको कान छ त्यसले सुन्छ सुनोस् विश्वास चाहिँ सुनाइबाट आउँछ
सुने चाहिँ ख्रीष्टको वचनमा मात्र हुनु पर्छ भने अन्य कुरामा हुनु हुन्न त्यो भएको कारणले अन्तिममा दुष्ट काम गर्दै छ भने अन्तिममा केही नलागेपछि गरिरहोस् गर्दै जाओस् छोड दिम प्रभुको हातमा छोड दिम अनि त्यो मुक्ति भित्र त्यो राज्य भित्र पस्ने या नपस्ने उसको हातमा चाबी छ अश्लील काम गर्नेले अश्लील काम गरिरहोस् मोजमस्ती छ गरोस् गरोस् अन्तिममा चाहिँ नटेरेपछि के गर्ने हजुर वचनबाट सिकाउँदा फर्किँदैन भने जाओस् जाओस् कहाँ जाँदो रहेछ त्यो न्यायको दिनमा अनि भनेको थियो नि त भनेको थियो भन्दै गर्दा चाहिँ त्यो बेलामा हुन्छ अश्लील मोजमस्ती छ गरोस् गरिरहोस् रे धर्मात्ले धर्मात्माले धार्मिक कार्य गरिरहोस् जो चाहिँ फर्किन्छ जो प्रभुको राज्यभित्र पस्छु जो चाहिँ म धार्मिक कामहरू गर्छु परमेश्वरले भनेको वचनअनुसारले हिँड्छु भन्नेले चाहिँ गर्दै जाओस् काम गर्दै जाओस् परमेश्वरको राज्य फैलाउँदै जाओस् र पवित्र छन् चाहिँ पवित्र नै भइरहोस् हालेलुया पवित्र जन चाहिँ पवित्र भइरहोस् धार्मिक जनले चाहिँ धार्मिक काम गरिरहोस् पवित्र जन चाहिँ पवित्र भइरहोस् तपाईँहरूमा हुनु पर्ने चाहिँ पवित्र जन हो परमेश्वरलाई महिमा भइकोस् परमेश्वरलाई महिमा भइकोस् यस यस बिस्तारै उठ्नुहोस् यस